मेयर बालेन शाहले कार्यकक्षमा राखे ग्रेटर नेपालको नक्सा भैँसी रागाको गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पाउँदैनौँ, रवि लामिछानेको भनाई। अर्थमन्त्रीले रघुजी पन्तको चेतावनी, चुरे नछुनुहोला, देशमा आगो बल्छ। पैसामा अड्कियो सन्दीपको मुद्दा, 10 लाखको माग अस्वीकार, 36,000 को बिल थपियो। गर्मीसँगै बागमतीको दुर्गन्ध बढ्यो, नदी आसपासका बासिन्दालाई शास्ति। अभिनेता पल शाह सुटुक्क लागे मलेसिया, सदनमा रविको प्रश्न, कुन नैतिकताले बजेट पास गर्नुहुन्छ? देशद्रोही प्रचण्ड पथ अझै गएको छैन, सुनै सुनको भेस्ट लगाइदिने यिनै माओवादी हुन्, केपी ओलीको भनाई। प्रधानमन्त्री प्रचण्डले भने, माओवादा झण्डै ऋणात्मक अर्थतन्त्र बलियो बन्दैछ। एमालेको चेतावनी, हाम्रा नेताहरूमाथिको आक्रमण अब सहँदैनौँ, सरकारले जवाफ नदिए सदन चल्न दिँदैनौँ। बालेनले राखेको नक्सामा दीपक राजको टिप्पणी, भुइँको टिप्न नखोजौँ, भएकालाई जोगाउँ। रवि लामिछाने लक्षित गगनको कटाक्ष, नयाँ दलमा नेता हुन भगवान हुनुपर्छ। विद्युतीय गाडीमा भन्सार निशुल्क गर्नुपर्छ, लिङदेलको भनाई। काठमाडौँमा दादुराको प्रकोप, 50 भन्दा बढीमा संक्रमण। बसको ठक्करबाट स्कुटर चालकको मृत्यु, स्थानीयद्वारा बसमा आगजनी। असार 1 देखि काङ्ग्रेसको नयाँ सदस्य र नवीकरण अनलाइन मार्फत भर्न सकिने। बजेट पास भए लगत्तै जनमतलाई सरकारमा ल्याउने तयारी। नेपालमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल छ, बाबुराम भट्टराईको भनाई। नेपाली संस्कृति संरक्षणका लागि विद्यार्थीलाई अनिवार्य नेपाली टोपी र मेस्सीको प्रभाव। इन्टर मायामीको इन्स्टाग्राममा 24 घण्टामै बढे 40 लाख फलोअर्स लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी मागेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताएका हुन्। उनले प्रतिनिधि सभा बैठकमा रागा र भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएमा गोबर बाहेक केही नपाउने बताए। उनले सो विषयमा गरेको गफप्रति आफू आत्मआलोचित भएको पनि बताएका छन्। सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा योजना गर्ने बताएका हुन्। जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनैतिक दलका हिसाबमा, चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनैतिक दलबाट आएका विषयहरू हुन्। उनले भने, हामी कहीँ न कहीँ लज्जित भएका छौँ। यो सदन भैँसी रागाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ। उनले आफ्नो दलबाट भएका कमी कमजोरीप्रति आत्मआलोचना पनि गरेका छन्। त्यसै अब मेयर बालेन शाहको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले साहसिक निर्णय लिँदै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाएका छन्। भारतले आफ्नो नयाँ संसद भवनमा नेपालको भूभाग समेत समावेश गरेर अखण्ड भारतको नक्सा राखेपछि शाहले त्यसलाई काउन्टर दिएका हुन्। महानगर स्रोतका अनुसार मेयरको कार्यकक्षमा बिहिबार नक्सा राखिएको हो। शाहले भने अहिलेको पत्नीको उपचारका लागि भारतको बेङ्गलोरमा गएका छन्। उनी भारत जानुअघि यो नक्सा राख्न निर्देशन दिएका थिए। फर्किए लगत्तै नयाँ नक्साको पृष्ठभूमि तस्बिर खिचाएर सार्वजनिक गर्ने उनको योजना रहेको छ। भारतले अखण्ड भारतको नक्सा राखेसँगै नेपालमा ग्रेटर नेपालको नक्सा चर्चामा आइरहेको छ। युवा पुस्ताले पनि यसबारेमा चासो दिइरहेका छन्। पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म समेटेर बनाइएको नक्सा नै ग्रेटर नेपालको नक्सा हो। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका सांसद रघुजी पन्तले चुरे नचलाउन सरकारलाई चेतावनी दिएका छन्। चुरे चलाए हाम्रो देशमा आगो बल्ने उनको भनाइरहेको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि संसदमा बिहिबार भएको छलफलमा भाग लिँदै सांसद पन्तले सरकारको नीति कार्यक्रमदेखि बजेटमा समेत चुरेको ढुङ्गा गिटी निर्यातको योजना आएको बताए। नीति तथा कार्यक्रममा पनि आएको छ। प्रधानमन्त्रीले भाषण गर्दै हिँड्नु भएको छ र तपाईँको बजेटमा पनि आएको छ। उनले अगाडि भने, चुरे नछुनुहोला, चुरे छुनुभयो भने देशमा आगो बल्छ। प्राकृतिक संसाधन बेचेर देश कहिल्यै धनी नहुने र चुरे ढुङ्गा माटो निर्यात गरेर मुलुकको खर्च टार्न नसकिने पनि उनले बताएका छन्। त्यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ पार्टीमा नेता बन्नको लागि भगवान बन्नुपर्ने टिप्पणी गरेका छन्। रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै नेपाली काङ्ग्रेस धनकुटाको जिल्ला सम्मेलनमा यस्तो बताएका हुन्। उनले भने, हाम्रो पार्टी नेकपा एमाले जस्तो होइन, हाम्रो पार्टी नयाँ पनि होइन। नयाँ पार्टीमा नेता हुन भगवान हुनुपर्छ। भगवानले भनेपछि सक्यो, तर हामी त काङ्ग्रेस हो, आम मान्छेको पार्टी हो। त्यसैले हामी
जनताको साथमा जान आतुर छौँ, जनभावना बुझ्न आतुर छौँ। काङ्ग्रेस सरकारभन्दा ठुलो बन्ने छवि बनिरहेको बेलामा सरकार गुम्नु जडले चुनावी तालमेल गरेकै कारणले अहिले पार्टीमा निराशा छाएको पनि बताएका छन्। त्यस्तै त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नै पहिचानवाद पक्षहरूको प्रक्षेपोषण गरेको आरोप लगाएका छन्। पार्टी कार्यालयमा बिहिबार आयोजना गरिएको कार्यक्रममा सम्बोधन गर्दै उनले कोशी प्रदेशमा सरकारकै संरक्षणमा पहिचानवादीहरूले एमालेमाथि हमला गरिरहेको बताएका छन्। पहिचान पक्षधरहरूबाट पटक पटक एमाले कार्यकर्तामाथि आक्रमण भइरहेको प्रति निन्दा गर्दै उनले त्यसको सुरक्षा अब एमाले आफैले गर्नुपर्ने बताएका छन्। एमाले तयारीका साथ दनक दिनपर्ने भयो, एमाले चुप लागेर बस्न सक्दैन। उनले भने सरकारले पहिचानवादी भनिएका गुण्डाहरूलाई न नियन्त्रण गरेको छ, न गिरफ्तार, प्रोत्साहित मात्र गरेको छ, प्रोटेक्सन गरेको छ। प्रचण्ड सरकारले त्यसको जवाब दिनुपर्ने बेला आइसक्यो। उनले एमाले कार्यकर्ता राम राणामाथि मोबिल छर्केर आगो लगाउने प्रयास भइरहेको पनि बताए। यी सबै हमला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वकै सरकारबाट भएको पनि उनको आरोप रहेको छ। उनले गृहमन्त्री नारायण काजी श्रेष्ठले नै सबै गराएको आरोप लगाए। उनले प्रचण्ड पद अझै नभएको भन्दै देशद्रोहीको संज्ञा समेत दिएका छन्। त्यस्तै त सन्दीप लामिछानेको प्रसङ्ग। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दाको फैसला पैसाका कारण अगाडि बढ्न सकेको छैन। सर्वोच्च अदालतले फास्ट ट्र्याकमा मुद्दालाई फैसला गर्न आदेश दिँदा पनि जिल्ला न्यायाधीशहरूले मुद्दा अगाडि बढाउन सकेका छैनन्। सर्वोच्च अदालतले फास्ट ट्र्याक प्रयोग गर्न निर्देशन दिएको 3 महिना बितिसकेको छ, तर एकपछि अर्को पेशी सर्दै जाँदा मुद्दाको फैसला हुने सङ्केत देखिएको छैन। खासमा पैसाका कारण यो मुद्दा अगाडि बढ्न नसकेको स्रोत बताउँदछ। त्यस्तै त बाल यौन दुर्व्यवहारको अभियोगमा 1 वर्ष बढी पूर्वपक्षका लागि थुनामा बिताएका अभिनेता एवं मोडेल पल शाह सुटुक्क मलेसिया लागेका छन्। उनी बुधबार दिउँसो कसैलाई थाहा नदिई सुटुक्कै विदेश लागेका हुन्। उनी मात्र 1 साताका लागि साङ्गीतिक कार्यक्रमका लागि सहभागी हुन विदेश गएका हुन्। उनी 1 साता मलेसिया सहित अन्य 3 देशमा विभिन्न कार्यक्रममा सहभागी हुनेछन्। उनी जेलमा छँदा विभिन्न स्क्रिप्टहरू पढिरहेको र निस्किए लगत्तै सिनेमा गर्ने चर्चा खुबै चले पनि अहिलेसम्म सिनेमा गर्ने पक्का भएको छैन। यसैबीच केही निर्देशकहरूसँग काम गर्ने भनेर भनिए पनि त्यसमा कुनै ठोस प्रगति भएको छैन। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकारको नेतृत्व गर्ने अवस्थामा झन्डै ऋणात्मक रहेको देशको अर्थतन्त्रलाई अहिले सुधारात्मक अवस्थामा लगेको बताएका छन्। बुटवल पाल्पाको लुम्बिनी केबल कारको बिहिबार उद्घाटन कार्यक्रममा उनले भने, मैले सरकारको नेतृत्व गर्दा झन्डै ऋणात्मक अवस्थामा अर्थतन्त्र बलियो बन्दैछ। 7.5% आर्थिक वृद्धिको अवस्थामा पुर्याइएको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सरकारको नीति रहेको बताउँदै उनले देश विकासमा निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीका हर सम्भावनाहरूलाई खुला राख्ने बताएका छन्। त्यस्तै त बागद्वारबाट उद्गम भएर काठमाडौँको किनारामा बग्ने बागमती नदीमा दुर्गन्ध बढ्न थालेको छ। गर्मी सुरु भएसँगै बागमतीको दुर्गन्ध धेरैले महसुस गरे पनि दुर्गन्ध न्यूनीकरण गर्नेतर्फ कसैको चासो र चिन्ता नभएको स्थानीयले बताउँदछन्। दुर्गन्धका कारण बागमती किनारामा बस्न समस्या हुने गरेको छ। टेकु र कुलेश्वरको बीचमा विष्णुमती नदी र बागमती नदीको दोभान रहेको छ। दुवै नदी मिसिएर बग्दा सानेपा र बल्खु आसपासका बस्ती बढी प्रभावित रहेका छन्। बागमती नदी अन्तर्गतका अन्य पुल तथा बागमती करिडोरमा पैदल यात्रा गर्ने नाकमुख थुनेर हिँड्छन्। कुलेश्वरमा रहेको फलफुल बजार र बल्खु पुलको छेउमा रहेको तरकारी बजारमा दुर्गन्ध अत्याधिक बढेको त्यहाँका स्थानीयले बताउँदै आएका छन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई बजेट कुन नैतिकताले पास गर्नुहुन्छ भनेर प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटमाथि छलफलको क्रममा उनले परम्पराको नाममा बहुमतले पेलेर जान खोजे पनि त्यसको परिणाम देशले भोग्नुपर्ने चेतावनी दिए। उनले भने, यसपटकको विकास बजेट डडेलधुरामा कति पार्नु भएको छ, नुवाकोट र गोर्खामा कति पार्नु भएको छ, एउटा गम्भीर प्रश्न खडा भएको छ। यसबारे म अर्थमन्त्रीको जवाफ लिन चाहन्छु। अनि मधेसलाई किन बजेट घटाइयो? उनले संसदमा भैँसी र राँगाको विषयमा बहस गरेर कता जाँदैछौँ भनेर पनि प्रश्न गरे। रविले संसदमा आफ्नो पार्टीबाट भएको गल्तीप्रति आत्मआलोचना समेत गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निःशुल्क गर्नुपर्ने बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेलले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निःशुल्क गर्नुपर्ने बताएका हुन्। उनले आर्थिक वर्ष 2080-81 को बजेटमा राजस्व असुलीको लक्ष्य प्राप्ति हुन नसक्ने देखिएको बताए। उनले बजेट अनुदान र ऋणमा आधारित भएको टिप्पणी गरे। करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिएको पनि उनले बताएका छन्। उनले मल कारखाना खोल्ने र हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकता नदिएर विगतदेखिका प्रधानमन्त्रीले खाली भारतलाई नदी नाला बेच्न मात्रै ध्यान दिएको आरोप लगाए। मल कारखानाको कुरै
कता हरायो, हाइड्रोजन उत्पादनको कुरा पनि हरायो उनले भनेका छन्। त्यस्तै कलाकार दीपक राज गिरीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कार्यालयमा राखेको नक्सामा टिप्पणी गरेका छन्। उनले देशका नेताहरूमाथि व्यङ्ग्य गर्दै आफैसँग भएको नेपाललाई राम्रोसँग चलाउन नसकेको र यति ठुलो भए के गर्थ्यो होला भनेर प्रश्न गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा गिरीले लेखेका छन्, अहिलेको सानो नेपाल त राम्रोसँग चलाउन नसकेर यो गति भएको छ, यति ठुलो भएको भए के गर्थ्यो होला, भुइँको टिप्न नखोजौँ, भएकालाई जोगाउँ। भारतले अखण्ड भारतको नक्सा संसदमा राखे पनि नेपालको तर्फबाट कुनै जिज्ञासा नराखिएको बेला मेयर बालेनले आफ्नो कार्यालयमा सुगौली सन्धि अगाडिको नेपालको नक्सा राखेर काउन्टर दिएका छन्। उनले राखेको नक्साबारे आम जनताले समर्थन मात्र होइन प्रशंसा नै गरिरहेका छन्। त्यस्तै नेकपा एमाले आजबाट सदन अवरोध गर्ने चेतावनी दिएको छ। कोशी प्रदेशमा पहिचानवादीहरूले एमाले नेता कार्यकर्तामाथि आक्रमण गरेको भन्दै एमाले सदन चल्न नदिने चेतावनी दिएको छ। एमालेका प्रमुख सचेतक पदम गिरीले प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका नेता कार्यकर्ताहरूले लक्षित गर्दै हाम्रो शान्तिपूर्ण कार्यक्रममा ढुङ्गामुढा गर्ने र आतंकित गर्ने काम सरकारका सत्तारूढ पार्टीका कार्यकर्ताबाट भइरहेको छ। हाम्रो पार्टीको अध्यक्षमाथि पनि घटना भएको थियो, हामीले संसदमा जानकारी गराएका थियौँ। आज पनि कोशी प्रदेशको हाम्रो संसदीय दलको उपनेता राम राणामाथि घेराबन्दी गरेर मोबिल छल्केर आगो लगाउने प्रयास भयो। इलाममा कोशी प्रदेशका सभामुख सृजना दनुवारमाथि पनि ढुङ्गामुढा भएको छ उनीहरूले भनेका छन्। त्यस्तै मोरङको उर्लाबारीमा बसले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको बसले विपरीत दिशाबाट आइरहेको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ। उनको पहिचान खुल्न सकेको छैन। दुर्घटनापछि स्थानीयले बसमा आगजनी गरेका छन्। मोरङ उर्लाबारी नगरपालिका 3 नयाँ मङ्गलबारेमा मे 1 ख 3073 नम्बरको बसले 101-013 प 290 नम्बरको स्कुटरलाई ठक्कर दियो। बसको ठक्करबाट स्कुटर चालकको घटनास्थलमै निधन भएको प्रहरीले जनाएको छ। त्यस्तै त काठमाडौँको गोकर्णेश्वर नगरपालिका आरुबारीमा रहेको एक गुम्बामा दादुरा फैलिँदा 54 जनामा सङ्क्रमण देखिएको छ। परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका खोप अधिकृत भरत भण्डारीका अनुसार गोकर्णेश्वरमा रहेको एक बौद्ध गुम्बामा दादुरासँग मिल्दोजुल्दो लक्षण भएका 54 जना बिरामी फेला परेपछि यीमध्ये 4वटा नमुनालाई टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा रगत परीक्षण गर्दा दादुरा पुष्टि भएको छ। आरुबारीमा रहेको एउटा गुम्बामा 50 जना दादुराका लक्षण भएका बिरामी भेटिएका थिए। तीमध्ये 5वटा नमुना परीक्षण गर्दा दादुरा पुष्टि भएको छ। यही आधारमा हामीले 54 जना नै दादुराको बिरामी भएको मानेर आइसोलेसनमा राख्न भनिएको छ। भण्डारीले भने ल्याब रिपोर्टमा 4 जनामा पुष्टि भए पनि लक्षण देखिएका सबै दादुराका बिरामी हुन्, किनकि सङ्क्रमण पुष्टि भएका बिरामी सँगै बसेका उनीहरूमा सबै दादुराकै लक्षण देखिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले असार 1 देखि सदस्यता वितरणलाई अनलाइन मार्फत गर्ने भएको छ। पार्टी महामन्त्री गगन थापाले पार्टी सदस्यता अनलाइन मार्फत वितरण गर्ने व्यवस्था गर्न लागि जानकारी दिएका छन्। सदस्यता नवीकरण तथा नयाँ सदस्य दुवै अनलाइनबाटै गर्न महामन्त्री थापाले जानकारी दिए। धनकुटाको जिल्ला सम्मेलनमा बोल्ने क्रममा महामन्त्री थापाले असार 1 बाट काङ्ग्रेसको अनलाइन सदस्यता भर्न सकिने जानकारी गराएका हुन्। पार्टीभित्रको गुज भत्काउनका लागि पनि सदस्यता वितरणलाई नयाँ प्रणालीमा लागू गर्नुपर्ने बताएका थिए। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको बताएका छन्। बिहिबार भक्तपुरमा पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै भट्टराईले यस्तो बताएका हुन्। नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लैजान आवश्यक रहेको उनले बताए। देशमा चरम भ्रष्टाचारको जुन विकृति छ, अहिले त भ्रष्टाचार नगर्ने मान्छे कोही पनि छैन, खोज्नुपर्ने समय आएको छ। यस्तो ठुलो सङ्क्रामक रोगबाट हामी गुज्रेका छौँ, त्यसको अन्त्य गरी देशमा सुशासन दिने हाम्रै कार्यकालमा सबैको निमित्त समृद्धिको लक्ष्य प्राप्त गर्नुपर्दछ, भट्टराईले भनेका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गरेका छन्। आगामी आर्थिक वर्षको बजेट पारित भएसँगै जनमतलाई सरकारमा सहभागी गराउने तयारी भएको छ। यसअघि प्रचण्ड नेतृत्वको सरकारमा जनमत पार्टीले खानेपानी मन्त्रालय लिएर सहभागी भएको थियो। सुरुमा जनमतका अब्दुल खान बिना विभागीय मन्त्री बनेका थिए। उनले खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका थिए, तर जनमतले सुरुदेखि नै कृषि र उद्योग मध्ये एउटा मन्त्रालय पाउनुपर्ने दाबी गरेको थियो। आफूले भनेअनुसारको मन्त्रालय नपाउने भएपछि मन्त्री खानले पदबाट राजीनामा दिएका थिए। अहिले आएर जनमत पनि सरकारमा जान सकारात्मक देखिएको छ। प्रधानमन्त्री पनि जनमतलाई सरकारमा सहभागी गराउन सकारात्मक देखिएको र आफूहरू पनि तयार रहेको जनमतका उपाध्यक्षले बताएका छन्।
त्यस्तै अब अर्को प्रसङ्ग, मेरो टोपी कैलाशको शिर जस्तो, हिमानी वीर जस्तो, कहिले पनि नझुक्ने नजान्ने, कहिले झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने गोपाल योन्जनको यो गीत भने चाहिँ ढाका टोपी पहिरिएपछि छाती चौडा भएको अनुभूति हुन्छ। टोपी सौन्दर्यको साधन मात्र होइन, राष्ट्रको पहिचान पनि भएकाले गौरवको महसुस हुने गरेको छ। सङ्खुवासभाको सदरमुकाम खादबारी नगरपालिका 1 मा रहेको हिमालय माध्यमिक विद्यालयमा नेपाली टोपी अनिवार्य गरेको छ। राष्ट्रियताप्रतिको सम्मान र नेपाली संस्कृति संरक्षणका लागि हिमालय माध्यमिक विद्यालयमा छात्रहरूका लागि टोपी अनिवार्य गरेको बताइएको छ। विद्यालयले टोपी अनिवार्य गरेपछि हिमालय माध्यमिक विद्यालयका छात्रहरू शिरमा नेपाली ढाका टोपी सजाएर आउन थालेका छन्। राज्यको अन्तिम समाचार, अर्जेन्टिनी विश्वकप विजेता लियोनल मेस्सीले आफूले अमेरिकी फुटबल क्लब इन्टर मायामी जाने निर्णय गरेको बताएसँगै क्लबको इन्स्टाग्राममा फलोअर्स वात्तै बढेका छन्। पछिल्लो 24 घण्टाको अवधिमा इन्टर मायामी फुटबल क्लबको इन्स्टाग्राममा 400% फलोअर्स बढेको द सनले जनाएको छ। इन्टर मायामीको इन्स्टाग्राममा फलोअर्स 24 घण्टामै बढेर 10 लाखबाट झन्डै 50 लाख पुगेका छन्। यसअघि मेस्सीले पिएसजी छाड्ने निश्चित हुँदा पिएसजीका लागि फलोअर्स घटेका थिए। मेस्सीले आफ्नो पुरानो क्लब बार्सिलोना नै फर्किन चाहन्थे। उनलाई साउदी क्लब अल हिलालले पनि आकर्षक प्रस्ताव गरेको थियो, तर मेस्सीले स्टार फुटबलर डेभिड बेकहमको लगानी रहेको अमेरिकी क्लब इन्टर मायामी जाने निदो गरेका हुन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।